सुतेनेर गाइस मजे अभिन सके मेरो गन्तव्य चाहिँ आज धेरै लामो छैन होइन अर्को कागतेसम्म मात्रै हो कागतेमा एकछिन काम छ अरे होइन अनि त्यहाँनिर एकछिन भेट्ने आज कति यता जानु है आज यता जाउँ न त सो हाइवे बाटो निस्केर जान्छ होइन बिहानै घाँस काटिसक्नु भएछ अच्छि तर मौसम मजा आयो यार मेरो यार भर्खर धोएको जुत्ता कालो लाग्ने भयो नि त अब के हो अरे यहाँ यो होटलहरू पनि प्रायः कति हिँडो खोलिसक्यो है आइच म चाहिँ सिधै अगाडि हाइवे निस्किनु पऱ्यो अब म चाहिँ हाइवे निस्किसकेको छु हाम्रो धनकुटा चाहिँ हाइवे चाहिँ नै हेरेर होइन प्लट यहाँदेखि हाम्रो धनकुटाको भ्यू हेरिदिउँ न होइन देख्न सक्नुहुन्छ गाइस सो एक्साइट वाला छ कस्तो देखिरहेको छ होइन सो त्यही हो यहाँ मात्र धेर नबसौँ किनभने अलिक ढिलो हुन्छ मलाई सो हाम्रो ड्राइभर हिल यहाँदेखि थोरै अगाडि आउनुभयो भने हाम्रो आगा अस्पतालको गेट पनि देख्नुहुन्छ यहाँबाट सिधै म चाहिँ यता नभई सिधै माथिबाट जान्छु सो देख्न सक्नुहुन्छ कचडी होमस्टे यता रहेछ है सो अहिले चाहिँ म सलेरी आइपुग्न आँटिसकेको छु है सलेरीको हाम्रो आर्मी ब्यारेक चाहिँ यही नै हो होइन देख्न सक्नुहुन्छ अगाडि यहाँदेखि पनि म अगाडि नै जानुपर्ने हुन्छ साथीहरू होइन अनि हाम्रो यो बस स्टप जस्तो कि यहाँनिर गाडी रोक्ने चढेर जाने भन्ने यस्तो हुन्छ कि सो गाडी जान्छु मैले पनि है यस्तो गाडी क्या मन पर्छ लोकसेवा फाइनली गाइज ए लोकसेवा अब यता उकालो लागेपछि देव्रेबास भन्छ होला होइन देव्रेबास प्रायः उताको साइड पुऱ्याउनु भन्नु होला यहाँ पनि भन्छ होला लोकसेवा चाहिँ अलिक देव्रेबास त हुने होइन हो सही हो देव्रेबास अलिकति थाहा जानुपर्ने हुन्छ म चाहिँ यहाँनिर चाहिँ मेरो लाइफमा पहिलोचोटि होला यार एक्सिडेन्ट भएको थियो क्या खत्ता पारामा होइन म एक्लै होइन नि त जस्तो दुइटा गाडी ठोकिएको थियो क्या हाम्रो सो यार मन ओभर लागिरहेको थियो त्यो है सो हुन्छ गाइस कहिले कहीँ यस्तो हार मान्नु हुँदैन होइन एक्सिडेन्ट भन्ने चिज अब आफूले बोलाएर हुने होइन कुनै बेला भइहाल्छ नि होइन अटोमेटिकली हुने हो त्यो भनेको अब हामीले एक्सिडेन्ट हुन्छ आज नहोस् भोलि होस् भनेर होइन नि त यो चाहिँ हाम्रो स्कुल डाँडा स्कुल डाँडा सेफ्टी पोखरी के छ अन्त यहाँ माथि सामान अनि किन खाने खनिसक्यो चाहिँ गाइस हाम्रो रेस्टम फिलिली आज त ओभर छिटो फर्केर हामी देखिरहेको छ रेस्टम फिलिलीलाई यहाँ चाहिँ राति चाहिँ अब हन्टेड एरिया पनि हो है राति चाहिँ नहिँड्नु होला राति हिँड्नु चाहिँ मलाई डर लाग्छ एकदमै किनभने अब 9-10 बजीसम्म त के भन्छ 7-8 बजीसम्म त गाडी कुद्छ होला त्यस पछाडि गाडी पनि कुद्दैन क्या खासै अनि डर लागिहाल्छ नि अब
सो यहीँदेखि चिसो हुन थाल्यो त कस्तो ढुङ्गु चाहिँ लाग्यो क्या अब उयो बाबालाई त म पढेको थिएँ है माथि स्कुलमा हो है यस्तो चिसो हुन्छ अनि है बाइक कसरी कुदाउनु सकिन्छ हाम्रो साइड कति हिँडेको थिएँ यता त आउनु नि त नि बाटो अगाडि त गाडी नहिँडाल होइन तर पनि नियम चाहिँ पालन नगरिरहनु भएको छ क्या दाइले तर सो यस्तै हुनुपर्छ मान्छेहरू है के साह्रो पारेको हो यो गाडीले अनि यहाँनिर चाहिँ हाम्रो परिदित कागज पनि रहेछ अब दिउँसो त नभनौँ बेलुका चाहिँ हुन्छ होला सायद दिउँसो त खै खासै देख्दिनँ म कता हो र दिउँसो त म देखिनँ हजुर ए ल मेरो काम पनि सकिसक्यो मैले फेरि धनकुटा घरमा लागिसकेँ यहीँदेखि चिसो हुन सुरु हुँदो रहेछ है कस्तो दामी ढुसी लागेको क्या तर धनकुटा त गर्मी फिल हुन्छ नि त यहाँदेखि आएपछि त्यो पुरा ढुसी कुहिरो बादल देख्न पाइन्छ चिसो खायो जस्तो फिल हुने क्या मनदेखि होइन ढुक्क आनन्द है के गर्नु आफ्नो गाडी जोगाउनु पर्यो बिस्तारै ल्याउँदैछन् बुढो ए यति खनेर चिज कति लाग्यो यार 4-5 महिना हुन आँटिसक्यो यार यस्तो त छ नि कहाँ हुन्छ मलाई मान्छेले मलाई रात रात मलाई कति बनाउँछ यस्तो ताल छ हाम्रो मलाई भन्नुपरा होइन गर्नु सक्दैन भने किन मलाई पैसा खाएर बस्नु के ढङ्गुडो जनता लातो भएर मात्र हो कि नत्र नयाँलाई काटो त फाट्नु पर्ने खालको मान्छे यस्तो हेर अब त्यसले गर्दाखेरि कति एक्सिडेन्ट भइरहेको छ अहिले यो रोडतिर त्यसलाई पनि मध्यनजर गर्नुपर्ने हो हेर्नुपर्ने हो छैन क्या तपाईँले त्यस्तो कति लाग्छ यार होइन गाइस त्यस्तो गर्दाखेरि कसलाई रिसाउँदैन होइन बाटो राम्रो होस् अब बनाउने हो भने एउटा बाटो त हो अरू राज्यभरि के के गर्छ होला र होइन हाम्रो सप्तको चाहिँ आइपुगेछ यहाँ कस्तो दामीले हुन्छ यार बसहरू त यो बाटो चाहिँ पुरा ढुसो लागेर चिसो फिल भएर छ क्या चिसो घामले भेट्दैन रहेछ क्या अब घामले भेट्ने भने कहिले भरे भरेतिर मात्रै हेरेँ यहाँनिर त्यही भएर पुरै कालो टाइपको चिसो फिल भइरहेछ हाम्रो पुन्टे गाडीले टप्दै हुनुहुन्छ ओभरटेक गर्दैछ है गाडीहरू निकै चलेको थियो हेर्नु न यो है दामी गाडी पनि दामी टाइपको देखिने क्या अब एउटा पोल्युसन पनि नगर्ने अब साउन्ड पनि ननिकाल्ने क्या सल्लल्लो पारामा आफ्नै पारामा यस्तो कुदिरहेको के हो भाइ त नि आएको म गर्दिनँ रे किनकि मलाई मन पर्दैन मैले देखाएँ भने मसँग क्या सक्नुहुन्छ तपाईँ मलाई त्यस्तो मन पर्दैन क्या है आफ्नै तालमा जाने क्या मैले कुरा भने यता यता हेर्नु कति चाहिँ लाग्छ हौ यहाँ यहीँ त पुग्दैछ यहीँ त पुग्दैछ फर्केर चलेर आइपुगिसकेको थियो है ए हो दाइ त पुरा मसँग त नि मजाक मजाको थियो हामी त उताबाट जाने ल म नि उतैबाट जाने भए केही छैन ल यहीँसम्म टपे यार टपे एक लट यहाँको भ्यू हेरिदिउँ है सेट सेट दामी अब एक दिन चाहिँ म माथि चुलीबन जान्छु क्या चुलीबनको भ्लग नि आउँछ है गाइजहरू हेरौँ सपोर्ट गरौँ
सो माथि उता नभइकन माथि पनि नभइकन माथिबाट गयो भने चाहिँ कतडी होमस्टे पुगिन्छ। म चाहिँ यहाँदेखि यता जान्छु, बिच बजार छिर्छु अनि रुम जान्छु। मेरो काम भइसक्यो नि त होइन, अब अरूतिर दाएँ भाइ गएर के काम है। सिनेमेटिक हेर्ने हो त धनकुटाको। हेलो साथीहरू, अहिले चाहिँ म आइपुग्न आँटिसकेँ मेरो रुम होइन, आइपुगिसकेँ है। म चाहिँ अब रुम जान्छु, ड्रेस चेन्ज गर्छु, जुत्ताको माइला यसो घुम्न जानुलाई धोको नि त।